नमस्कार। साथै प्रदेशका ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म सुषमा श्रेष्ठ। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। संखुवा सभामा एकै परिवारका 6 जनाको हत्या घटनाको अनुसन्धान आजबाट सुरु, चाँडै टुङ्गोमा पुग्ने प्रहरीको भनाई। बाँकेको नेपालगञ्जमा जडान गरिएका सोलर बत्ती 1 वर्षमै बिग्रन सुरु, रातको समयमा सुरक्षा चुनौती बढेको भन्दै मर्मत गर्न स्थानीयको माग। सुनसरीको इटहरीमा व्यवस्थित पार्किङ नहुँदा नगर कुरूप बन्दै, जथाभावी पार्किङका कारण दुर्घटनाको जोखिम। र भन्सार कार्यालयहरूमा राष्ट्रिय एकद्वार प्रणाली लागू भएपछि भन्सार कार्यालयहरू समस्यामा, प्लान्ट क्वारेन्टिन कार्यालय नहुँदा सुनौली आजको प्रदेश समाचार सुरु गरौं। प्रदेश 1 को संखुवा सभामा भएको हत्याकाण्डको अनुसन्धान आजबाट सुरु भएको सम्बन्धी समाचारबाट। संखुवा सभामा एकै परिवारका 6 जनाको हत्या भएको घटनाको अनुसन्धान आजबाट सुरु भएको छ। संखुवा सभाको मादी नगरपालिकामा एकै परिवारका 6 जनाको हत्या भएको घटनामाथि प्रहरी उपरीक्षक एसपी भीम दाहाल नेतृत्वको टोलीले अनुसन्धान सुरु गरेको हो। संघीय प्रहरी इकाइ कार्यालय धरानबाट प्रहरी उपरीक्षक भीम दाहालको नेतृत्वको टोली सोमबार राति घटनास्थल पुगेको थियो। आज बिहानबाट घटनास्थलको अनुसन्धान सुरु गरिएको प्रहरी उपरीक्षक दाहालले बताए। अनुसन्धान टोलीमा ट्याकर डग पिकु र लैलालाई घटनास्थल लगिएको हो। सोमबार रातभर पानी परेका कारण आज बिहान मात्रै कुकुर सहितको टोलीले अनुसन्धान सुरु गरेको एसपी दाहालले बताएका छन्। सोमबार बिहान सब भेटिएपछि प्रहरीले घटनास्थल सिल गरेको थियो। कुकुरको प्रयोगका लागि रातभर घटनास्थलमा नै सब छाडिएको थियो, तर पानी परेका कारण कुकुर प्रयोगको प्रभावकारिता कम देखिने प्रहरी स्रोत बताउँछ। कुकुरले सुँगेर सम्भावित आरोपीसम्म पुर्याउने काम गर्छ। अबको क्रममा लुम्बिनी प्रदेशको बाँकेको नेपालगञ्जमा जडान गरिएका सोलर बत्ती बिग्रन थालेको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौं। बाँकेको नेपालगञ्जमा जडान गरिएका सोलर बत्ती 1 वर्षमै बिग्रन थालेका छन्। नेपालगञ्ज बजार क्षेत्रमा सडक विस्तारसँगै सडक बत्ती समेत जडान गरिएको थियो, तर सोलर बत्ती जडान गरेको 1 वर्षमै बिग्रिएपछि रातको समयमा सुरक्षाको चुनौती बढेको छ। एक रिपोर्ट। नेपालगञ्जको सडक विस्तारसँगै सोलर बत्ती पनि जडान भएपछि बजार झिलिमिली भएको थियो, तर सडकमा जडान गरेका सोलर बत्ती वर्षदिन नपुग्दै बिग्रन थालेपछि नेपालगञ्ज बजार अन्धकार बन्दै गएको छ। सडक बत्ती नहुँदा सुरक्षा चुनौती समेत बढेको स्थानीयको भनाइ छ। उपमहानगरपालिकाले बिग्रिएका बत्ती समयमा मर्मत नगरेका कारण बजार अन्धकार भएको हो। 1 वर्ष पहिले नेपालगञ्जको कारकादो चोकदेखि जमुना नाकासम्म सोलर बत्ती जडान गरिएको थियो। सुरुवाती समयमा नेपालगञ्ज उपमहानगरपालिकाले सोलर बत्ती जडान गरेको थियो। बत्ती पछि स्थानीयमा खुसी छाएको थियो। उज्यालो नेपालगञ्ज, स्मार्ट नेपालगञ्ज भनेर विकास निर्माणलाई प्राथमिकता दिएको महानगरले बिग्रिएका सडक बत्ती समेत मर्मत नगरेका कारण स्मार्ट नेपालगञ्ज कागजमै सीमित हुँदै गएको स्थानीयको गुनासो छ। नेपालगञ्ज उपमहानगरपालिका नगर क्षेत्रमा जुन सोलर बत्ती जडान गरिएको थियो, यसले चाहिँ एक प्रकारले जनतामा एउटा खुसी छाएको थियो कि उज्यालो नेपालगञ्ज, स्मार्ट नेपालगञ्ज भन्ने कुराहरू हामीले सुन्न पाउँथ्यौँ र त्यो कुरालाई आभास गर्न पाउँथ्यौँ। तर अहिले पछिल्लो क्रममा त्यसको मर्मत सम्भावना हुँदाखेरि चाहिँ अहिले अधिकांश सोलर बत्तीहरू चाहिँ अहिले बन्द भएको अवस्थामा छ। जस्तै अहिले 4 बहिनीतिर जाने हो भने अथवा बिपी चोकदेखि धम्बुजीसम्म जाने हो अथवा त्योभन्दा अगाडि जाने हो भने अधिकांश बत्तीहरू बलेको बत्ती पनि एकदमै कम उज्यालो दिएको चाहिँ हामीले हेर्न पाउँछौँ। यसकोमा प्रमुख जिम्मेवार निकाय भनेको उपमहानगरपालिका नै हो। हाम्रो मेयरज्यूको चाहिँ एकदम राम्रा योजनाहरू छन्, तर ती राम्रा योजनाहरू उहाँले ल्याइरहँदाखेरि चाहिँ हाम्रो क्षेत्रभित्र चाहिँ कस्ता खालका बस्तीहरू छन्, त्यो बस्ती विकासमा चाहिँ कस्तो खालको मोडल चाहिँ अपनायौँ भने चाहिँ उनीहरूसँगको सल्लाह सुझाव र उनीहरूसँगको समन्वय सहकार्य पर्याप्त छलफल चाहिँ गर्न नसक्नुले चाहिँ यस्तो खालको चाहिँ नतिजा दिन्छ जस्तो लाग्छ मलाई।
सोलर बत्ती धेरै ठाउँमा सफल हुन नसकेको उपमहानगरपालिकाले स्वीकार गरेको छ। बिग्रिएका बत्ती मर्मत गर्नुपर्ने भएको उपमहानगरपालिकाले जनाएको छ। सोलर बत्ती लामो समयसम्म सफल नभएकोले विद्युतीय एलइडी बत्ती जडान गर्ने योजना बनाएको उपमहानगरपालिकाले जनाएको छ। सोलर बत्तीहरू सफल भएन, धेरै ठाउँ होइन, अब देशैभरि सोलर त्यस्तो सफल हुँदैन। यसको मेन्टेनेन्स पनि गाह्रो छ र बिग्रिरहँदो रहेछन् यिनीहरू र त्यस कारणले बिस्तारै हामीले सोलर बत्तीबाट हामी इलेक्ट्रिक त्यो एलइडी बत्ती लगाउने हामी योजना बनाइराखेका छौँ र सोलर पनि हामी रिपेयर गराउँछौँ र कहीँ हामीले 1-2 ठाउँमा इलेक्ट्रिक बत्तीको नमुनाको रूपमा हामीले 1-2 बत्ती लगाएका छौँ र अझै 1 महिनाभित्र 1-2 के भन्छ त्यसलाई मेरिडियनमा आइल्यान्डमा हामी इलेक्ट्रिक बत्ती लगाएर हेर्छौँ र त्यो उपयुक्त भयो भने हामी बोर्डबाट पास गरेर यो अधिकांश ठाउँमा हाइवेमा हामी इलेक्ट्रिक बत्ती लगाउने योजना छ। सोलर पनि हामी बिस्तारै मर्मत गर्छौँ। नेपालगञ्ज उपमहानगरपालिकाले सुरुका समयमा स्मार्ट सिटीको कल्पना गरी अगाडि बढेको थियो। विकास निर्माणलाई प्राथमिकता दिएको उपमहानगरमा पछिल्लो समय सडक बत्ती, छाडा सडक चौपाया र भित्री सडकमा अव्यवस्थित नालाका कारण बजारका विभिन्न क्षेत्र डुबानमा पर्दै आएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अबको क्रममा प्रदेश 1 को इटहरीमा अव्यवस्थित पार्किङका कारण दुर्घटनाको जोखिम बढेको सम्बन्धी समाचार। सुनसरीको इटहरीमा व्यवस्थित पार्किङ नहुँदा नगर कुरूप बन्दै गएको छ। बजार क्षेत्रमा जथाभावी गरिने पार्किङका कारण दुर्घटनाको जोखिम बढेको हो। अव्यवस्थित तरिकाले गरिने पार्किङका कारण ट्राफिक व्यवस्थापनमा मात्र होइन, आम मानिस र व्यवसायीलाई समेत शास्ति हुने गरेको छ। एक रिपोर्ट। सुनसरीको इटहरीमा अव्यवस्थित पार्किङका कारण ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको छ। प्रदेश 1 का 14वटै जिल्लासँग सडक सञ्जाल मार्फत सम्बन्ध जोडिएको इटहरीको विभिन्न ठाउँमा भएका अव्यवस्थित पार्किङले समस्या हुने गरेको स्थानीयको गुनासो रहेको छ। इटहरीको गोर्खा डिपार्टमेन्ट स्टोर अगाडि, उपमहानगरपालिका कार्यालय आसपास, सङ्गीत चोक, हङकङ मार्केट, आइतबारे लाइन र हलगाडामा रहेका यातायात कार्यालयको आसपासमा बढी मात्रामा सवारी अव्यवस्थित तवरले पार्किङ हुने गरेको छ, जसले गर्दा प्रदेशका अन्य जिल्ला र प्रदेश बाहिरका जिल्लामा आवत जावत गर्ने सवारी साधन समेत दैनिक रूपमा प्रभावित हुने गरेका छन्। पार्किङ नभएका कारणले गर्दाखेरि स्वाभाविक रूपले ट्राफिक जाम हैन, अहिले सवारी साधनको बढ्दो आयात र जो कोहीको पनि सवारी साधन प्रयोगको लागि एउटा मान्छेले रहर पनि भयो, बाध्यताको रूपमा पनि जो कोहीको पनि सवारी साधन व्यक्तिगत रूपमा हुनु, मास ट्रान्सपोर्टेसनको अवधारणा क्रमशः हराउँदै जानुले गर्दाखेरि ट्राफिक जाम म्याक्सिमम हामीले समस्याको रूपमा झेलेका छौँ भने अर्को कुरो दुर्घटना। अव्यवस्थित रूपमा पार्किङ गरिएका सवारी साधनका चालकहरूलाई ट्राफिक प्रहरीले कारवाही समेत गर्दै आएको छ। तर पनि बजार क्षेत्रमा अव्यवस्थित पार्किङको सुविधा नहुँदा यत्रतत्र पार्किङ हुने गरेको छ। अव्यवस्थित पार्किङले ट्राफिक व्यवस्थापनमा चुनौती मात्र होइन, दुर्घटनाको जोखिम समेत बढाएको छ। ओभर स्पिडिङको कारण र ट्राफिक नियम पालना नगरेको कारण चाहिँ धेरै दुर्घटनाहरू भएको हामीले पाइरहेको छौँ। विशेष गरी यो जुन उत्तर दक्षिण मार्ग छ, जुन भर्खरै मात्रै चाहिँ त्यो फराकिलो बनाउने काम पनि भइरहेको छ र जसले गर्दा त्यहाँ लेन डिसिप्लिन र स्पिड लिमिट चाहिँ को व्यवस्था नभइसकेको अवस्थाले गर्दा ओभर स्पिडिङको कारण चाहिँ धेरै दुर्घटनाहरू भइरहेको हामी कहाँ रिपोर्टिङ छ। यसको अर्थ यो होइन कि अव्यवस्थित अथवा चाहिँ पार्किङको उचित व्यवस्थापन नहुनाले सवारी दुर्घटनामा यसको कुनै रोल छैन भन्ने होइन, यसले पनि सवारी दुर्घटना चाहिँ निन्दै नै रहेको छ। त्यस्तै पसल अगाडि हुने पार्किङका कारण व्यवसायी समेत मारमा पर्दै आएका छन्। प्रहरीलाई मात्र होइन, यसरी हुने अव्यवस्थित पार्किङले आम सर्वसाधारणलाई समेत समस्या हुने गरेको छ। यो पार्किङले गर्दा धेरै असर पर्छ। मुख्य कुरा त आगमन नै बाधा हुन्छ। आगमन भन्नाले यातायात आगमनको कुराहरू भयो, त्यसपछि आएर पैदल यात्रीलाई पनि गाह्रो छ होइन। नरोक्ने ठाउँमा ल्याएर गाडी रोक्नुपर्छ किनभने पार्किङ छैन। फेरि कहाँनिर पार्किङ गर्ने भन्ने कुरा हामीले त मार्किङ गरेका छैनौँ। त्यसले गर्दा यसलाई व्यवस्थित पार्किङ नबनाएको कारणले गर्दाखेरि व्यापार व्यवसाय
आगमन सबै कुरा पैदल यात्री सवारी चालक सबैलाई चाहिँ यसले गाह्रो पार्छ। अव्यवस्थित रूपमा हुने पार्किङका कारण सवारी सुरक्षामा पनि चुनौती थपिदिएको छ। सवारी साधन चोरी हुने घटना पनि बढ्दै गएका छन्। त्यसैले सवारी साधन जथाभावी पार्किङ गर्ने भन्दा तोकिएको स्थानमा नै पार्किङ गरी आफ्नो सवारी साधनको समेत सुरक्षा गर्न जरुरी छ। सुनसरीबाट विकल्प रेग्मीको रिपोर्ट। अब लागौं सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा घर घरमा कुश भित्र्याई कुशे औँसी पर्व मनाइएको सम्बन्धी समाचारतर्फ। भाद्र कृष्ण औँसीका दिनमा मनाइने कुशे औँसी पर्व आज घर घरमा पवित्र कुश भित्र्याई मनाइएको छ। सनातन वैदिक हिन्दू धर्मावलम्बीको वर्षभरि घर घरमा गरिने देव कार्य एवं पितृ कार्यका लागि आवश्यक पर्ने कुश आजै घरमा राखेर पूजा गर्ने चलन छ। आजको दिनमा बुवाको मुख हेर्ने दिन भनेर पनि कुशे औँसी पर्वको विशेष महत्व छ। एक रिपोर्ट। धर्मावलम्बीहरूले पवित्र कुशलाई भाद्र कृष्ण औँसीका दिनमा घर घरमा भित्राएर कुशे औँसीका रूपमा मनाउने चलन छ। पवित्र कुशमा ब्रह्मा विष्णु र महेश्वर तीनैवटा भगवानको वास हुने भएकाले यो पवित्र कुश राखेपछि घर पवित्र हुने धार्मिक मान्यता रहँदै आएको छ। आजका दिन कुशलाई काटेर ब्राह्मणहरूले जजमानहरूको घरमा पुर्याउने गर्दछन् भने जजमानहरूले सो कुशको पूजा गरी प्रसादको रूपमा ग्रहण गर्ने गर्दछन्। कुश चाहिँ अति पवन पवित्र देवता पितृ राज्य सबै चिजको तारणको निमित्त हिन्दू सनातन धर्म अनुसार हरेक संस्कारमा अति आवश्यक कुशको अति नै ठुलो महत्त्व रहेको छ र यसको विषयमा चाहिँ एक दिनमा सामान्य दिनमा काटेको कुशको महत्त्व त्यसै दिनको लागि मानिएको छ र प्रत्येक महिनामा आउने अमावस्यामा काटिएको कुशलाई चाहिँ एक महिनाको महत्त्व दिइएको छ। कुशलाई आयुर्वेदिक औषधिको रूपमा समेत प्रयोग गर्ने गरिन्छ। अरू दिन काटेर ल्याइएको कुश त्यसै दिनका लागि मात्र प्रयोग गरिने तर भाद्र कुशे औँसीका दिन काटेर घरमा भित्राइएको कुश वर्षभरि नै देवकार्य एवं पितृकार्यका लागि प्रयोग गर्न सकिने पुरोहित बताउँछन्। औँसीको महत्त्व भन्दाखेरि भगवान विष्णुको शरीरबाट होइन कोषको उत्पत्ति भयो। कोषको उत्पत्ति हुँदाखेरि यसमा त्रिदेव बस्छन्, ब्रह्मा विष्णु महेश तिनै देव। कोशस्य मुखे ब्रह्मा होइन विष्णु महेश, त्यसपछि के छ ढकनातिर यो तल हुन्छ नि भागमा, त्यो भागमा ब्रह्माजीको स्थान हुन्छ, बस्ने स्थान। त्यसैले यसलाई घरमा राख्दाखेरि पवित्र मान्ने गरिन्छ। खास गरेर कुशे औँसीको दिन गरेको हो, यो कुश निकालेको र यसलाई गरे तपाईँको अरू दिनभन्दा अरू दिनको 24 घन्टा मात्रै हो यसको म्याद हुने। अब शास्त्रको हिसाबले यो 1 वर्ष पुरै हुने भयो। अघिल्लो कुशे औँसीसम्म यो प्रयोग गर्न पाए मान्यता प्राप्त भयो। कुश भित्राएसँगै पितृदेवी भव गुरुदेव भव भन्ने मान्यतालाई अंगीकार गर्दै आजकै दिनलाई बुबाको मुख हेर्ने दिनको रूपमा पनि मनाइन्छ। परम्परागत मान्यता अनुसार छोराछोरीहरूले बुबालाई मिठो मिठो खानेकुरा खुवाएर उपहार दिई बुबाको मुख हेर्ने चलन छ। विभिन्न कारणले घरबाट टाढा भएका छोराछोरीले समय मिलाएर भए पनि बुबालाई भेट्ने गर्दछन् भने बुबा स्वर्गवास भएकाहरूले धार्मिक स्थलहरूमा पुगेर स्नान गरी पितृहरूको नाममा श्रद्धा गरी तर्पण दिई दान दिने गर्दछन्। यसो गर्दा पितृहरू पार तर्ने र आफूहरूलाई पुण्य प्राप्त हुने जनविश्वास रहिआएको छ। कञ्चनपुरबाट डलेराज पन्तको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अब लागौ सुदूरपश्चिम प्रदेशको डोटीका 3 स्थानीय तहलाई सुन्तला जोन क्षेत्र बनाउने सम्बन्धी समाचारतर्फ। डोटीका 3 स्थानीय तहलाई सुन्तला जोन क्षेत्र बनाइने भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना एकाइ कार्यालय डडेलधुरा मार्फत बडीकेदार, जरायल र बोक्टान फुडसिल गाउँपालिकालाई सुन्तला जोन क्षेत्र घोषणा गरी कार्यक्रम लागू गरिने भएको छ। सुन्तला जातका फलफुल उत्पादनका सम्भावित क्षेत्र भएको क्लस्टर मिलेको क्षेत्र
विस्तार गर्ने प्रचुर सम्भावना भएको र पुराना बगैँचा भएका साथै छिमेकी जिल्ला कैलालीको चुरे गाउँपालिकाको सुन्तला उत्पादन क्षेत्रलाई समेटी सुन्तला जोन क्षेत्र बनाइने भएको छ। चालु आर्थिक वर्षदेखि सुन्तला सुपर जोनका रूपमा 3 स्थानीय तहलाई अगाडि बढाइने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइले जनाएको छ। परियोजना एकाइका अनुसार बडी केदारका वडा नम्बर 1, 2 र 4 को 150 हेक्टर, जोराइलको वडा नम्बर 3, 5 र 6 को 200 हेक्टर तथा बोक्टान फुटसेलका वडा नम्बर 1, 2, 3, 4, 5 र 7 को 150 हेक्टर क्षेत्रफललाई यस आर्थिक वर्षमा सुन्तला जोन प्रस्ताव गरी कार्यक्रम अगाडि बढाइने भएको छ। डोटीका 3 स्थानीय तहमा सुन्तला राम्रो फल्ने गरेको छ। बजार अभाव तथा यातायातको समस्याका कारण डोटीमा उत्पादित सुन्तला हरेक वर्ष खेर जाने गरेको किसानको गुनासो छ। अब अन्तमा लुम्बिनी प्रदेशको कपिलवस्तु स्थित सुनौली भन्सार कार्यालय बन्द हुने अवस्थामा पुगेको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौं। नेपालका भन्सार कार्यालयहरूमा राष्ट्रिय एकद्वार प्रणाली लागू भएपछि भन्सार कार्यालयहरू समस्यामा परेका छन्। विगतका समयमा राम्रो राजस्व उठ्ने गरेको कपिलवस्तुको भन्सार कार्यालय बन्द हुने अवस्थामा पुगेको छ। प्लान्ट क्वारेन्टिन नहुँदा कपिलवस्तुको दोस्रो सबैभन्दा ठूलो भन्सार कार्यालय बन्द हुने अवस्थामा पुगेको छ। नेपाल सरकारले हालै मात्र राष्ट्रिय एकद्वार प्रणाली लागू गरेपछि प्रत्येक कार्यालयमा प्लान्ट क्वारेन्टिन अनिवार्य राख्नुपर्ने भएको छ। भन्सार कार्यालय नहुँदा भन्सारको कार्य नै बन्द हुने अवस्थामा पुगेको जनाइएको छ। कार्यालय कृष्णनगरबाट अब यो सुठौली भन्सार नाका हुँदै भित्रिने मालवस्तुको लागि यो सेवा दिन नसक्ने भनेर जानकारी आएको र अनि त्यही अनुसार त्यहाँबाट काम पनि करिब रोकेको हुँदा अब हाम्रो यस सुठौली भन्सार कार्यालय हुँदै आउने मालवस्तुहरू, कृषि उपजका मालवस्तुहरू मा कमी आएको छ र अब करिब अब बन्द नै हुने स्थिति भइसक्यो। अब यो नाका 1.5 अर्ब राजस्व सङ्कलन भएको गत वर्ष। पैठारी हुने धान, चामल, गहुँ, मकै, तरकारी तथा फलफूल जन्य वस्तुको परीक्षणका लागि प्लान्ट क्वारेन्टिन कार्यालय आवश्यक परेको छ। प्लान्ट क्वारेन्टिन कार्यालय नहुँदा सुठौली भन्सार नै बन्द गर्नुपर्ने अवस्था आएको अधिकृत खड्काको भनाइ छ। यो भन्सारबाट विशेष गरी कृषि उपयोग वस्तुहरू आयात हुँदै आएको छ। हाल नेपालमा 15 वटा मात्र प्लान्ट क्वारेन्टिन कार्यालय रहेका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सङ्खुवा सभामा एकै परिवारका 6 जनाको हत्याको घटनाको अनुसन्धान आजबाट सुरु, चाँडै टुङ्गोमा पुग्ने प्रहरीको भनाइ। बाँकीको नेपालगञ्जमा जडान गरिएका सोलर बत्ती 1 वर्षमै बिग्रन सुरु, रातको समयमा सुरक्षा चुनौती बढेको भन्दै मर्मत गर्न स्थानीयको माग। सुनसरीको इटहरीमा व्यवस्थित पार्किङ नहुँदा नगर कुरूप बन्दै, जथाभावी पार्किङका कारण दुर्घटनाको जोखिम। र भन्सार कार्यालयहरूमा राष्ट्रिय एकद्वार प्रणाली लागू भएपछि भन्सार कार्यालयहरू समस्यामा, प्लान्ट क्वारेन्टिन कार्यालय नहुँदा सुठौली भन्सार बन्द हुने खतरा। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।